केन्द्रमा बहुमत पुर्याउन सकस भइरहेको सत्ता गठबन्धन प्रदेशसभामा भने सबैतिर बहुमत उन्मुख देखिएको छ लुम्बिनी प्रदेशमा पनि लोकतान्त्रिक गठबन्धनको सहज सरकार बन्ने निश्चित भएको छ लुम्बिनी प्रदेशसभामा प्रत्यक्षतर्फ बाहुन्न सिटमध्ये हालसम्म एमाले तेह्र सिट जित्दा सत्ता गठबन्धनले बिस सिट जितेको छ समानुपातिकतर्फ गठबन्धनको मत पाँच लाख अडसठी हजार तिन सय चौरानब्बे मत रहेको छ भने एमालेको मत तिन लाख चौन्न हजार तिन सय छप्पन्न रहेको छ लुम्बिनी प्रदेशमा सत्तारूढ गठबन्धनले बनाएको चुनावी रणनीति केही असफल भए पनि प्रदेश सरकार भने गठबन्धनकै बन्ने भएको छ कांग्रेस र माओवादीले एकल रूपमा लड्दा पनि जित्ने सम्भावना भएका क्षेत्रहरूमा यति ठूलो गठबन्धन हुँदा पनि प्रभावशाली नेताहरूले जित निकाल्न सकेनन् प्रतिनिधि सभामा निर्वाचन क्षेत्र रहेको लुम्बिनीमा नेपाली काङ्ग्रेसले भाग बन्डमा चौध क्षेत्र पाएकोमा छ क्षेत्र मात्रै जितेको छ नेपाली काङ्ग्रेसले बलियो आधार मानेका र यसअघि पटक पटक चुनाव जितेका नवलपरासी दुईका देवेन्द्र राज कडेल रूपेन्देही पाँचका भरत शाह अर्घख खाँचीमा पुष्पा भूषाल कपिल वस्तु अभिषेक प्रताप शाह र रूपेन्देही तीनमा बालकृष्ण खानले फराकिलो मतान्तरले पराजय भोग्नु पर्यो गठबन्धनमा सात क्षेत्र पाएको नेकपा माओवादी केन्द्रले तीन क्षेत्र मात्रै जितेको छ यसअघि सात क्षेत्रमा जितेको माओवादी केन्द्रलाई ती क्षेत्र जोगाउन गठबन्धनको बलले समेत साथ दिएन कपिल वस्तु एकमा माओवादी सचिव चक्रपा खनाल बा एकमा संघीय मन्त्री महेश्वरजङ गहतराज बर्दिया दुईमा सुरेश पन्त एस अघि सो पार्टीले जितेका क्षेत्रमा पराजित भएका छन् भने माओवादी कोटामै टिकट पाएका नेता घनश्याम भूषाल रूपन्देही एकमा फराकिलो मतान्तरले पराजित भए माओवादीका लागि एमाले महासचिव शङ्कर पोखरेल हराउनु नै लुम्बिनीको ठुलो उपलब्धि बनेको छ नेकपा एकीकृत समाजवादीले भाग पाएको चार सिट मध्ये एकमा उम्मेद्वारी खारेज भए भने तीन मध्ये एक सिटमा मात्रै विजयी भएको छ पाल्पामा सोमप्रसाद पाण्डे गुल्मीमा रामकुमारी झाँक्री बलियो गठबन्धन भएर पनि जित्न सकेनन् तर दाङमा मेटमणी चौधरी गठबन्धनको बलमा विजय हुनुभयो गठबन्धनमा भएको जनमोर्चाले सङ्घ र प्रदेशमा पाएको एक एक सिट गुमाएर रित्ते भएको छ प्युठानमा दुर्गा पौडेललाई सङ्घ तथा अर्घखाँचीमा सागर केसीलाई प्रदेशमा भाग बन्नमा उम्मेद्वार बनाए पनि जित्न सकेनन् अहिलेसम्म सार्वजनिक भएका मत परिणाममा सबै प्रदेशमा प्रत्यक्षतर्फ एमाले भन्दा सत्ता गठबन्धनले धेरै सिट जितेको छ भने समानुपातिकमा पनि सत्ता गठबन्धनका दलहरूले पाएको मत एमालेको भन्दा बढी छ प्रदेशको समानुपातिकमा सांसद पाउन कुल सरदर मतको एक दशमलव पाँच प्रतिशत थ्रेस होल्ड कटाउनुपर्छ सबै प्रदेशमा अहिलेसम्म सत्ता गठबन्धनका तीनवटा दलले त्यो थ्रेस होल्ड पार गरिसकेका छन्